ल हाम्रो प्रकाश भाइ दोलखाको पौडीदेखि आउनु भएको छ। भाइ एकदमै राम्रो पढ्ने, एकदमै मेहनती, एकदमै लगनशील भाइ चाहिँ भाइलाई हामीले पढाउँदाखेरि पनि विद्यार्थीहरू सबै पढ्नै आउनुहुन्छ, तर त्यसमध्येमा पनि उहाँको अलिकति फरक खालको क्षमता नै हामीले सुरुदेखि देखेको। उहाँको फाइनल्ली जापानको ओकिनावा सिटीको लागि चाहिँ भिजा लागेर जुलाई इन्टेक 2025 जुलाई इन्टेक लागि जाँदै हुनुहुन्छ। भाइलाई धेरै धेरै बधाई छ, एकदमै प्रगति गर्नु। भाइलाई हाम्रो यो जुन समय बस्यो ग्लोबल आइकनमा होइन, यो समय अवधिमा तपाईँलाई ग्लोबल आइकनको बारेमा लागेको, तपाईँले भन्न मन लागेको कुरा, अथवा जो ग्लोबल आइकनमा पढ्न आउँछु भन्दै हुनुहुन्छ, जो जापानिज भाषा तयारी गर्छु भन्दै हुनुहुन्छ होइन, अब ग्लोबल आइकन नै किन, तपाईँ किन आइपुग्नुभयो, ग्लोबल आइकनको बारेमा तपाईँलाई कस्तो लाग्यो, यहाँको सर्भिसमा तपाईँलाई चित्त बुझ्दो कुरा के रह्यो, त्यसमा पनि यो कुरा चाहिँ सरहरूले अलिकति यसमा चाहिँ करेक्सन गरिदियो अझ बेटर हुन्थ्यो भन्ने त्यस्तो कुरा रह्यो कि होइन, त्यस्तो केही छ भनेदेखि हजुरले एकदम फ्रिली, एकदमै आनन्द साथ चाहिँ तपाईँले आफ्नो कुराहरू चाहिँ राखिदिनुहुन्छ भनेर तपाईँलाई मैले क्वेसन सोधेँ। हजुरलाई त्यस्तो केही छ भने भन्नुहोस्। त्यस्तो ग्लोबल आइकनको नराम्रो पछि भन्ने जस्तो केही पनि छैन, सुधार पर्छ, सबै राम्रो नै छ। यहाँको पढ्ने वातावरणहरू धेरै राम्रो छ अरू कन्सल्टेन्सीको भन्दाखेरि। अनि यहाँको अप्लाई गर्ने तरिकाहरू, स्टुडेन्टलाई गाइड गर्ने तरिकाहरू, अनि यहाँ पढ्ने वातावरण धेरै राम्रो छ। अनि आउने भाइ बहिनीहरू एकचोटि ग्लोबल आइकन भिजिट गरेर कस्तो छ के छ बुझ्नुहोस् भन्न चाहन्छु। ल धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।